नमस्कार यहाँ सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मका हाम्रा सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेछु र यसभन्दा पहिलो तपाईहरुलाई एउटा यहाँनिर हामी फेरि पनि सूचना रिपिट गर्न चाहन्छौँ। यो चाहिँ के हो भन्दा फेरि जुन चाहिँ गान्तोक एरियाको लागि आरटिपिसिआर टेस्ट एसटिएनएममा टाढो भएकोले गर्दा अनि त्यहाँ भिड ज्यादा लाग्छ भने एउटा सेकेन्ड टेस्टिङ सेन्टर बनाएको छ। यो चाहिँ तपाईँको मन्डेदेखि फ्राइडे 10 बजे बिहानदेखि दिउँसो 12 बजेसम्म 10 AM to 12 noon खुल्ला हुन्छ। अर्बन प्राइमरी हेल्थ सेन्टर या अथवा यूपीएचसी गान्तोक भनिन्छ, ओल्ड एसटिएनएम हाम्रो माथि बजारको छेउमा हस्पिटल राणा जसको मतलब जुन चाहिँ छ त्यहाँनिर हुन्छ। सो मन्डे टु फ्राइडे तपाईँहरूले हेरिदिनुहोस् र त्यहाँनिर 10 देखि 12 बजीसम्म गएर यो सुविधा तपाईँहरूले उठाउन सक्नुहुन्छ। र अहिले हालैमा पनि धेरैजनाले टेस्ट गर्नुभएको छ र यसमा सुविधा उठाइरहनु भएको छ र तपाईँहरूले पनि उठाइदिनुहोस्। फेरि मन्डेदेखि स्याटरडे सन्डे बन्द हुन्छ, मन्डे टु फ्राइडे तपाईँले उठाइदिनुहोस्। र अब डाटा तपाईँहरूको अगाडि राख्न चाहन्छु, टोटल नम्बर अफ टेस्ट गर्न हेर्नु पर्यो भने 171,723 जनाले टेस्ट गर्नुभएको छ। यसमध्ये टोटल कन्फर्म केसेस 21,965 21,965 आएको छ। टोटल रिकभरी भएको केसेस 19,219 टोटल एक्टिभ केसेस आज एक दिनमा हाम्रो कति छ सिक्किमभरिमा 2,177 हामीले देखिन्छ। र यसमा टोटल टेस्ट 312 हाम्रो सिक्किममा पुगिसकेको छैन, आउट माइग्रेटेड 257 छ। र यसरी नै अरू डिटेल्स तपाईँको अरे राख्दा फेरि 4 जना एसटिएनएम 4 जना सिआरएचको आइसियूमा एडमिट हुनुहुन्छ अहिले। र आज तपाईँको सिआरएचबाट 7 जना डिस्चार्ज भएको छ। उसो गर्दाखेरि हाम्रो पेसेन्ट लोड हस्पिटलमा कति छ भनेर हेर्दाखेरि एसटिएनएममा 50, मङ्गनमा 10, नाम्ची हस्पिटलमा 6, सिआरएचमा 18 अनि डिस्ट्रिक्ट हस्पिटल गेजिङमा 3 जना एडमिट भएर ट्रिटमेन्ट भइरहेको छ। र कोभिड केयर सेन्टरको कुरा गर्नुपर्दा आज पालदा स्टेडियमबाट 16 जना डिस्चार्ज भएको छ भने सरमसाबाट 1 जना, नर्सिङ स्कुलबाट 1 जना, नाम्ची गर्ल्स स्कुलबाट 2 जना डिस्चार्ज भयो। पेड क्वारेन्टिन कोभिड केयर सेन्टर कोही भएको छैन। र होम आइसोलेसनको डिटेल तपाईँहरू राख्दाखेरि साउथबाट 12 जना डिस्चार्ज भयो, नर्थबाट 3 जना, वेस्टबाट 18, रुरल इस्टबाट 43 अनि अर्बन इस्टबाट 41 जना हाम्रो डिस्चार्ज भएको छ। सो यसरी आज हाम्रो एट प्रेजेन्ट होममा कतिजना होम आइसोलेसनमा मान्छेहरू हुनुहुन्छ भनेर तपाईँहरू राख्नु पर्दा फेरि साउथमा 448, नर्थमा 48, वेस्टमा 472, रुरल इस्टमा 576 अनि अर्बन इस्टमा 298 जना होममा आइसोलेसनमा हुनुहुन्छ। र यसरी नै टोटल नम्बर अफ पोजिटिभ हाम्रो टोटल नम्बर अफ टेस्ट जुन हामीले हेर्नु पर्दाखेरि एक दिनको 987 गरेको छ हिजो। त्यसमा आरटिपिसिआर 432, यसमा तपाईँको पोजिटिभ 83 जना आएको छ। ट्रुनेटमा 5 जनाले गर्दा 1 जना पोजिटिभ आयो। रेभरेन्ट जनरेसन 550 जनाले गर्दा 86 जना पोजिटिभ आएको छ। यसो गर्दा नयाँ केसेस 170 हाम्रो देखिन्छ। र यो 170 जो आउनु भएको छ डिस्ट्रिक्ट वाइज हामीले हेरौँ, इस्टबाट 70 वेस्टबाट 53 साउथबाट 43 अनि नर्थबाट 4 जना तपाईँको पोजिटिभ आउनु भएको छ डिस्ट्रिब्युसन। र पोजिटिभिटी रेट अब हाम्रो यहाँनिर यस्तो छ 17.2 छ, किनकि 170 केसेस हाम्रो पोजिटिभ आएको छ 987 टेस्ट गर्दा। र न्यू रिकभरी हामीले हेर्नु पर्यो भने 137 छ हाम्रोमा, 137 आएको छ। जसको मतलब रिकभरी रेट पनि हाम्रो 87.4% हाम्रो कुदिरहेको छ अहिले र एकदम राम्रो छ। सो यस्तै प्रकारले अब तपाईँको अगाडि म डिटेल्सहरू राख्न चाहन्छु कहाँ कहाँबाट को पोजिटिभ आएछ भनेर। पहिला आरटिपिसिआर एसटिएनएमको कुरा गर्दा, एकजना तपाईँको टिबेट रोड एभब एसटिएनएम क्वार्टर, एकजना लोवर लुइङ खर्कगाउँ, एकजना माझीटार, एकजना अप्पर सिचे नियर डिस्ट्रिक्ट कोर्ट, एकजना लुम्से बिहाइन्ड लुम्से गभर्मेन्ट स्कुल, एकजना इन्द्र बाइपास रामुदामु कलोनी वा प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ। सो एकजना सिचे एभब पेट्रोल पम्प, एकजना लोवर सियारी बिलो गुम्पा, एकजना बाइपास लिङ्गडिङ बिलो आरिथाङ फाटक, एकजना आरिथाङ नियर खान भैया सप, एकजना छिप्चु छाङ्गुको हुनुहुन्छ, एकजना तादुङ डाँडाको बिलो बेगस क्याफे, एकजना बोजगारी नियर होटल चित्रकूट, एकजना लोसिङबाट हुनुहुन्छ। र उहाँ जो लोसिङबाट पोजिटिभ आउनु भएको फोन नम्बर हामीले प्राप्त गर्न सकेनौँ, यसले गर्दा फेरि हामीले यहाँनिर उहाँहरूको डिटेल्स अलिक तपाईँहरूको अगाडि राख्न चाहन्छु। सो उहाँ 23 इयर्स ओल्ड फिमेल हुनुहुन्छ, नाम छ उहाँको कमला शर्मा। हामीले यहाँको उहाँको नाम किन लेख गर्नु, फोन नम्बरै छैन र भोलिसम्म पनि हामीले यसमा पर्खिने यो गर्न सकिँदैन, त्यसले गर्दा फेरि नाम लिँदैछ। 23 इयर्स ओल्ड फिमेल फ्रम लोसिङ कमला शर्मा। सो अर्बनको अन्डरमा अब हामीले पोजिटिभ आएको हेर्दा एकजना भिआइपी कलोनी, एकजना बोजगारी मङ्गर गाउँ, 2 जना चाहिँ माखा पटुक चाङ्गेबाट।
सो डिस्ट्रिक्ट हजुर सिङतामको अन्डरमा पोजिटिभ आएको हेर्दा बुदाङबाट एकजना, निमतारबाट दुईजना, माझीटारबाट दुईजना, शान्तिनगर दुईजना, रम्फूको अन्डरमा हामीले हेर्नु पर्यो भने माइनिङबाट चारजना, रङ्लीबाट आठजना, लामाथेन एकजना, प्याङबाट सातजना, दलपचेनबाट चारजना, छुजाचेनबाट दुईजना। डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा लोअर ग्रुपपछि चारजना, नाम्दोङ एकजना, पाबोङ एकजना, साल्लेबुङबाट दुईजना। टोकल बर्मेकको अन्डरमा हेर्नुपर्दाखेरि बेन काबेबाट पाँचजना पोजिटिभ हुनुहुन्छ। त्यसपछि तपाईँको याङ्गेङको अन्डरमा हामीले हेर्नु पर्यो भने अप्पर नियाबाट एकजना, लोअर सिरिपताङबाट एकजना, अप्पर याङ्गेङबाट तेह्रजना। सीआरएचको अन्डरमा हेर्नु पर्दाखेरि लोअर आरेथाङ नियर पतञ्जली सपबाट एकजना, उहाँ पनि प्राइमेरी कन्ट्याक्ट, माझीटारबाट दुईजना। सो सीआरएचको अन्डरमा ट्रुनेट भएको आएको हेर्दा चुङथाङ निवासी एकजना र उहाँ अहिले सीआरएचमा एडमिट हुनुहुन्छ। अर्को ऱ्याट ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्दा डिटेल सबै गरेर राख्छु। सीआरएचबाट आएकोमा एकजना डिपिएच गान्तोक बिसाइड लिम्बू भवन भनेर दिनुभएको छ एड्रेस। सो साउथको अन्डरमा टी गार्डन एकजना, मिडल टारको दुईजना, टिमी बजार एकजना, लोअर टारको एकजना, लोअर तनक एकजना, लोअर तनकबाट फेरि एकजना, टिमी बजार एकजना, जोरथाङ इस्ट माझेको एकजना, लोअर माने डाँडा तिनजना, फालिफङ डाँडा एकजना, अप्पर मामलेबाट एकजना। एसटिएनएमको अन्डरमा हेर्नु पर्यो भने तादुङ निवासी एकजना, काजीरोड निवासी एकजना। ऱ्यापिड एन्टिजेन टेस्ट तपाईँको इस्ट रुरलको अन्डरमा हेर्नु पर्यो भने नियर बियङ स्कुल बियङसाङबाट दुईजना, जिएनबी हस्टेलबाट दुईजना, डुगालागा स्कुल पाकिङबाट एकजना, नैबुटारबाट पाँचजना, मिडल आरिटार एकजना, माने डाँडा आरिटारबाट एकजना। नर्थको एन्डरमा हेर्नु पर्यो भने पाक्सेपबाट एकजना, लोअर लिङटेमबाट एकजना, हि ग्याथङ एकजना, डिएचएम डिस्ट्रिक्ट हस्पिटल मङ्गनको क्वार्टरबाट एकजना। वेस्टको अन्डरमा हेर्दा अप्पर बङ्सेनबाट दुईजना, देन्ताम वेस्ट सिक्किमबाट एकजना, अप्पर बङ्लेमबाट बाह्रजना, गेजिङ निवासी एकजना, मार्तम वेस्ट सिक्किमबाट एकजना, मार्तम वेस्ट सिक्किमबाट फेरि एकजना, टोटल दुईजना भयो, नौ माइल गेजिङबाट एकजना, लेक्सेपबाट एकजना, देन्तामबाट एकजना, तासिदिङ वेस्ट सिक्किमबाट पन्ध्रजना, गाङ्गेपबाट एकजना, सोमबारे वेस्ट सिक्किमबाट एकजना, एनग्याङबाट नर्बुगाङबाट दुईजना, तिङलेबाट तिनजना, बर्फु डाँडाबाट बर्फुङ डाँडाबाट एकजना, मार्तमबाट पाँचजना, सोरेङबाट एकजना। सो यसो गर्दाखेरि हाम्रो टोटल 170 जो पोजिटिभ आउनु भएको छ। आरटिपिसिआरमा 83, ऱ्याटमा 86 अनि ट्रुनेटमा एकजनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र यो आँकडापछि तपाईँहरूको अगाडि म यहाँ भ्याक्सिनको डिटेल्स राख्न चाहन्छु। हिजो मात्र हाम्रो हेऱ्यो भने फर्स्ट डोजमा 3,620 सर्व पुरा सिक्किममा लाउनु भएको छ, सेकेन्ड डोज लाउने 5,630 लाउनु भएको छ। यसो गरेर टोटल 9,250 टोटल डोज लाउनु भयो। र आजसम्मको तपाईँको अगाडि म डिटेल राख्न चाहन्छु। फर्स्ट डोज लाउने 4,44,213 लाउनु भएको छ भने सेकेन्ड डोज 1,12,149 लाउनु भयो। र आजसम्म टोटल डोज कति हाम्रो लागेछ, 5,56,359 5,56,359 तपाईँको भ्याक्सिन लाउनु भएको छ। र यो सबै भयो तपाईँको हाम्रो आजसम्मको सिक्किमको कोभिडको सिनारियो। र तपाईँहरूलाई हामी सबैजनालाई यो नै निवेदन गर्न चाहन्छु कि जुन चाहिँ अहिले अब आए दिन हामीले हेर्दैछौँ न्युजमा थर्ड वेभ भन्ने कुरा, तिसरा लहरको कुराहरू गर्दैछ। सो यो लहर हाम्रो सिक्किममा अब आउनु पनि सक्छ, नआउनु पनि सक्छ। हेर्नुहोस् यो कसरी हुन्छ भन्दा कोभिड एप्रोप्रिएट बिहेभियर एकदम जरुरी छ। र अब तिस्रो लहर आयो भने कसरी इम्प्याक्ट गर्छ, अब यो हामीले हाम्रो गइसकेको टाइमको जुन चाहिँ पास छ त्यसमा पनि हामीले के हेऱ्यो भने बुढापाकाहरू धेरैलाई पोजिटिभ भयो, कतिजना बित्नु पनि भयो, नानीहरूलाई पोजिटिभ भयो, धेरैजना नानीहरूलाई पनि पोजिटिभ भएको छ। जन्मेकोदेखि 18 वर्षसम्मको धेरैजनाहरू एज ग्रुपमा, अलग अलग एज ग्रुपको अलग अलग नम्बर्सहरू छ। सो यसरी हेर्दाखेरि के हुँदैछ, यो घरमा चाहिँ पोजिटिभ कहाँबाट आयो त, यो स्कुल पनि लागेको छैन, बुढापाका बाहिर गएको छैन, र हामी जो बाहिर जान्छ कामको लागि हामीले नै लिएर आउन सक्छौँ। त्यसले गर्दा हामी घरमा बस्दा फेरि अलिक कोभिड एप्रोप्रिएट बिहेभियर गरौँ। हामी जुत्तालाई पनि हामी सेनिटाइज गरेर त्यो जुत्ता लगाएर रुमभित्र नजाने यो चलन एउटा गर्न सकिन्छ हामीले। सो यो हेर्नुहोस्, यो चलन हामीले गऱ्यो भने भाइरसै घरभित्र पस्दैन, बाहिर नै बस्छ तपाईँको भाइरस है। अर्को कुरा, हातहरूमा हुनसक्छ, त्यसलाई हामी सेनिटाइज गर्ने, हात साबुन पानी लगाएर मजाले धोइहाल्ने, सिधै गएर नुहाउने सिस्टम एउटा छ भने, अनि तपाईँहरू कसै पनि यस्तै जग्गामा काम गर्नुहुन्छ, फ्रन्टलाइन वरियर काम गर्नु, के गर्नु, पहिला सिधै आयो नुहाउने काम, हामी घरमा पनि अरूलाई नुहाउनु अगाडि नभेट्नेहरू, यो सबै सिस्टमहरू हामीले गऱ्यो भने धेरै राम्रो हुनेछ। अनि मास्कको सही प्रकारले, सही तरिकाको मास्क हामीले लाउनु पर्ने, एकदमै सही प्रकारले प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस् यो नाकदेखि चापुदेखि लिएर सबै जग्गामा छोपेको हुनु पर्यो, कहीँबाट पनि हावा जाने बाटोहरू हुनु भएन, पस्ने बाटो हुनु भएन, भाइरस पस्न सकिन्छ। सो एउटा मास्कलाई फेरि मैला भयो लाउनु भएन, भिज्यो लाउनु भएन, फाट्यो लाउनु भएन, हाम्रो यहाँ एउटै मास्क बारम्बार कतिजना त 2 महिना पनि लगाइसके भन्नेहरू पनि हामीले भेट्यौँ। सो यस्तो प्रकारले हामीले हेरौँ,
यो मास्कले हामीलाई प्रोटेक्ट गर्दछ हेर्नुहोस्, सो हामीले लाउन सक्छ र अहिले मास्कको दाम पनि एकदमै कम्ती भएर गएको छ। सो यो सबै काम हामीले गर्न सकिन्छ। यो अथवा तपाईँले डबल मास्किङ गरिदिनुहोस्, बाहिरबाट लुगाको मास्क, भित्रीबाट चाहिँ थ्री प्लाई मास्क, सर्जिकल मास्क लाउनै पर्ने हुन्छ। सो यो हामीले गर्न सकिन्छ। सो यो सबै कामहरू हामीले गरौँ र यसको पछि हात हेर्नुहोस् धुनु एकदमै जरुरी छ। हातले कता कता छुएको हुन्छ र हात एकदमै इम्पोर्टेन्ट धुनुको लागि। सो हामी हात धुँ, त्यहाँदेखिको साबुन पानी लगाएर नै हामीले हात राम्रोसँगले धुनुपर्ने हुन्छ। 20 लिएर तपाईँको 40 सेकेन्डसम्म हात धुनु लाग्छ एकखेप, त बारम्बार धुनुहोस्। सो यो हामीले गर्न सकिन्छ। त्यहाँदेखिको आँखा नाकु छुनेदेखि हात मैला हुन्छ, आँखा नाकु छुँदा फेरि तपाईँको फेरि भाइरस एन्ट्री गर्ने जग्गा हुन्छ, त्यो पनि हामीले याद गरौँ र हामी यसलाई पनि अभोइड गरौँ। यसको पछि तपाईँको फिजिकल डिस्टेन्सिङ जति राख्न सक्ने हामी राखौँ, यो पनि एकदमै अनिवार्य छ। हेर्नुहोस्, कोभिड एप्रोप्रिएट बिहेभियर आफ्नो जग्गामा हामीले एकदमै मेन्टेन गर्नु पर्यो। भ्याक्सिन एउटा ढालको रूपमा आउँदछ, सबलाई बिस्तारै बिस्तारै सबलाई लाग्दै जाँदछ। अहिले हामीले तपाईँलाई हिसाब भने धेरैजनालाई नै हाम्रो लागिसकेको छ भ्याक्सिन पनि। सो यसले गर्दाखेरि हामी भ्याक्सिन पनि लाउने, यो पनि हामी कोभिड एप्रोप्रिएट पनि फलो गर्ने, हामी धेरै हामी हेर्नुहोस् बाँचिन्छ। र भ्याक्सिन लगाइसकेपछि तपाईँको यो कुरा होइन कि म एकदमै लु अब कोभिड लाग्दै लाग्दैन भन्ने होइन। कोभिड लाग्यो भने तपाईँलाई सिम्टम्स पनि बहुतै कम्ती देखाउँदो रहेछ र यति बेला पनि हामीले अरूलाई सार्न सक्छ। सो यो कुरा पनि हामीले याद गर्नु पर्यो, किन हामीलाई सिम्टम्स चाहिँ ज्यादा आउँदैन त्यति बेला है। सो यो पनि हामीले याद गर्नुपर्ने हुन्छ। यो कुराहरू तपाईँले याद गरिदिनुहोस् र हेर्नुहोस्, टेस्टिङ पनि गर्नुपर्ने एकदमै जरुरी छ। हाम्रो पोजिटिभ रेट कसरी घट्छ, हामीले टेस्टिङ गरे भने घट्छ। एउटा सिम्पल कुरा हामीले भन्नु पर्यो, जति पोजिटिभ रेट जति कम्ती यहाँनिर केस छन् हाम्रो पोजिटिभ रेट अटोमेटिक घटिन्छ। सो पोजिटिभिटी रेट घटाउनुको लागि हामी जो सिम्टोमेटिक छ तपाईँहरू टेस्ट गर्न आइदिनुहोस्, डिस्ट्रिक्ट हस्पिटलमा सोध्नुहोस्, पिएचएसमा सोध्नुहोस्, तपाईँलाई टेस्ट त्यहाँनिर उपलब्ध गराएको छ, कतिवटा सब सेन्टरमा पनि उपलब्ध गराएको छ। सो यो तपाईँहरूले सोधिदिनुहोस् र तपाईँले यसको पनि लाभ उठाइदिनुहोस्। यसको पछि तपाईँको जति पनि प्राइमेरी कन्ट्याक्ट छ तपाईँहरू पनि टेस्ट गर्न आइदिनुहोस्। अनि तपाईँले एउटा कुरा एकदमै याद गरिदिनुहोस्, कहिले पनि टेस्ट गर्दा कोही भनौँ पोजिटिभ आएर तपाईँले आज भोलिमै गएर तपाईँको साथीभाइको आज भोलिमा गएर गरेर फाइदा छैन, तपाईँ नेगेटिभ आउनुहुन्छ, फल्स सेन्स अफ सेक्युरिटी तपाईँलाई त्यति बेला आउँछ। यो याद गरिदिनुहोस्, 7 दिनमा तपाईँले टेस्ट गर्नुपर्ने हुन्छ, हामीले त्यो हिसाबले मिलाएको हुन्छ। सो यो तपाईँले गरिदिनुहोस्। अनि हामीलाई तपाईँले फोन गर्दाखेरि जब पनि हामीलाई फोन गरेको हुन्छ टिमहरू कन्ट्याक्टेसन, उहाँहरूलाई पनि भनिदिनुहोस् न, प्राइमेरी कन्ट्याक्ट यतिजना छ, यो छ यो छ भनेर आशाहरू आउनुहुन्छ, तपाईँ उहाँहरूलाई पनि भनिदिनुहोस्। सो यसो गर्दा हामीलाई धेरै हेल्प हुन्छ। सो तपाईँहरूलाई पनि हामीले हेल्प गर्नु, हाम्रो कोअपरेसन हेर्नुहोस् दुईपट्टि नै छ भने एकदमै राम्रो काम भएर जान्छ। र हाम्रो एम के छ, सबैजना सुरक्षित बस्नु। हेर्नुहोस्, हामी एक एकजनाले आफूलाई आफूलाई याद गर्यो भनेपछि हामी सुरक्षित बस्छौँ नि त। हामी सुरक्षित बस्यो भने हाम्रो छेउछाउ भएको सबैजना सुरक्षित, सबसे इम्पोर्टेन्ट हाम्रो घर परिवार सुरक्षित। हेर्नुहोस्, हाम्रो गयो अफिसमा हाम्रो अर्को परिवार, उहाँहरू सुरक्षित। सो यस्तो प्रकारले सुरक्षित बस्छौँ, त्यहाँदेखि हाम्रो गाउँ समाज सुरक्षित हुन्छ। गाउँ समाज सुरक्षित भएपछि गइराखेर हाम्रो के सुरक्षित हुन्छ, हाम्रो राज्य, हाम्रो राज्य सिक्किम अनि हाम्रो यो मातृभूमि जुन चाहिँ हामीले भन्छ यो नै सुरक्षित बस्छ अनि कोभिड मुक्त पनि हामीले बनाउन सक्छ भन्दै आजको बुलेटिन म यही राख्न चाहन्छु। धन्यवाद।